सबै पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो खाना चाहिँ हेर्नु त साथी हो, यहाँ हेर्नु त यहाँ कस्तो छ। मैले यहाँ सिङ्गे कुखुरा बनाएको छु ल साथी हो। अब हेर्नु ल, अब म यो खोर्सानीलाई यता निकालेर खुट्टामा खुट्टै राखिदिन्छु ल। यस्तो दामी यति मेहनत गरेर बनाएको छु, सबै साथीहरूले अन्तिमसम्म हेरिदिनु होला, अनि अन्तिमसम्म हेरिदिनु अनि कमेन्टमा भन्नु ल। खुट्टा चाहिँ हेर्नु है यहीँ ए ओहो लु हेर्नु त साथीहरू, कुखुरा कुखुरा भयो कि भएन साथी हो। हेर्नु है साथी हो, पखेटा अब पखेटा पखेटा पनि ल है, प्याक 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 गर्छ अब ए अब यो यो कुखुरा भयो कि भएन भन्नु त सबै साथीहरूले। ए हेर्नु त यहाँ कुखुरा भयो नि, सबैले कमेन्टमा भन्नु ल है, कति मेहनत गरेर बनाएको छु नि कुखुरा। ल साथी हो, अब चाहिँ अब यसलाई यसरी ग्रेभी पनि हाल्नु पर्यो, राख्नु पर्यो होइन, अनि पो दामी झन् मिठो हुन्छ नि त। ए अब म सुरु गर्छु है साथी हो, अन्तिमसम्म सबैले हेर्नु अनि कमेन्टमा भन्नु। ए अब म चाहिँ यहाँनिर यसको ढाँडैबाट खान्छु। चिकनको ढाँडै मैले खाइदिएँ सुरुमै होइन ल। ए पखेटा असाध्यै मिठो, कस्तो मिठो भएको छ साथी हो। कालो दाल त्यस्तै मिठो है, अनि साथीहरूले यो चिकन चाहिँ कस्तो लाग्यो त होइन, बनाएको राम्रो छ कि छैन, भएको छ कि छैन कमेन्टमा भन्नु ल सबैजनाले। ग्रेभी फेरि यस्तो मिठो लाग्छ, यस्तो मिठो हुन्छ अब यो चिकन लेग पिस।
कमिटो भएन ओहो साथी हो कस्तो मिठो भएको छ नि चिकन लेग पिस तपाईँहरू पनि यसो नै बनाएर खान्छ साथी हो यस्तो मिठो हुन्छ कुरकुरे हड्डी पनि साह्रो मिठो लाग्छ बिचराको टाउकै खायो अब खानाले अलिक पुगेन थप्छु ल दर पो खाइन्छ हौ साथी हो भात त यहाँ ग्रेभी पनि जति पिरो त्यति मिठो नि हौ साथी इस साह्रै फेभरेट हो म त यो ग्रेभी झन्
ल साथी हो आजको खाना पनि खाइसक्यो है हजुरहरूसँग गफ गर्दा गर्दै अनि हजुरहरू सबैजनाले यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि आजको मेरो सिङ्गे कुखुरा मैले बनाएको कस्तो लाग्यो राम्रो भयो कि भएन कमेन्टमा भन्नु होला हजुरहरू सबैजनाले भन्दै आजको लागि म बिदा हुन चाहन्छु बाई बाई गाइज लभ यु अल बाई